हजुर हो फोर्थ च्याप्टर म्यानेजिङ फर क्वालिटी है होइन अरू पनि छ त्यो एक दिनमै सकिने च्याप्टर हो सबै अब ल अब हामी सुरु गरौँ न त है ल हाम्रो यो प्रोडक्सन एन्ड अपरेसनको फोर्थ च्याप्टर छ है म्यानेजिङ फर क्वालिटी अब कुनै पनि फिनिश गुड्स प्रोड्युस गर्दाखेरि हामीले विभिन्न किसिमका प्रोसेसिङहरू गर्नुपर्ने हुन्छ अब र मेटेरियललाई विभिन्न प्रोसेसिङ गरेर हामी फिनिश गुड्स तयार पार्छौं अब कुनै प्रोडक्टहरूको र मेटेरियललाई विभिन्न प्रोसेसिङ गरेर सेमी फिनिश गुड्स अथवा वर्क इन प्रोग्रेस तयार भइरहेको हुन्छ त्यसलाई पनि फेरि अरू प्रोसेसिङ गरेर हामी फिनिश गुड्स तयार पारेका हुन्छौं यसरी फिनिश गुड्स तयार पार्दाखेरि जुन फिनिश गुड्स तयार भएको छ कस्तो किसिमको क्वालिटीको छ र हाम्रो कन्ट्रोलमा भएर यो फिनिश गुड्स प्रोड्युस भएको हो कि हैन जसलाई हामी अन्डर कन्ट्रोल छ कि अथवा आउट अफ कन्ट्रोल छ त जुन प्रोडक्ट हामी प्रोड्युस गर्ने गर्छौं त्यसको क्वालिटी अन्डर कन्ट्रोल छ अथवा आउट अफ कन्ट्रोल छ के छ त्यसैको एनालाइसिस हामी यो च्याप्टरमा गर्ने गर्छौं ल अब यहाँ आउँछ म्यानेजिङ फर क्वालिटी भनेर हामी कन्ट्रोल चार्ट ग्राफ बनाएर हामी यहाँ टेस्ट गर्छौं त्यसको लागि हामी केही लिमिट्सहरु पनि निकाल्छौं र कन्ट्रोल चार्टमा पनि दुईटा चार्ट हामी बनाउँछौं एउटा मिन चार्ट र अर्को हुन्छ रेन्ज चार्ट र मिन चार्ट र रेन्ज चार्ट निकाल्ने बेला तीनवटा लाइन हामी ड्रा गर्छौं मिन चार्टमा अप्पर कन्ट्रोल लिमिट जसलाई हामी UCL भन्छौं र यो कसरी आउँछ भन्दा x डबल बार प्लस a2 इन्टु r बार गरेर हामी निकाल्छौं अप्पर कन्ट्रोल लिमिट त्यसपछि हामी सेन्ट्रल लिमिट निकाल्छौं बीचको लाइन जुन चाहिँ x डबल बार सँग इक्वल हुन्छ र अर्को हुन्छ लोयर कन्ट्रोल लिमिट जुन निकाल हामी गर्छौं x डबल बार माइनस a2 इन्टु r बार ल यो हाम्रो फर्मुला हो यो फर्मुला लगाएर हामी अप्पर लिमिट सेन्ट्रल लिमिट र लोयर लिमिट निकाल्छौं एक पटक मिन चार्टको निकाल्छौं एक पटक हामी रेन्ज चार्टको निकाल्छौं र यो रेन्ज भित्र पर्न आउँछ भने अन्डर कन्ट्रोलमा छ भन्ने प्रुफ हुन्छ यो रेन्ज भन्दा बाहिर आयो भने आउट अफ कन्ट्रोल छ भन्ने कुरा यसले क्लियर गर्छ अब हामीलाई क्वेशनमा यसरी मिन चार्ट बनाऊ रेन्ज चार्ट बनाऊ अर्को पी चार्ट भन्ने पनि हुन्छ अब त्यो एकछिनमा हामी हेरौँला र रेन्ज चार्टमा पनि हामी यसरी निकाल्छौं एउटा अप्पर कन्ट्रोल लिमिट जुन निकाल्न हामी d4 इन्टु r बार गरेपछि आउँछ सेन्ट्रल लिमिट निकाल्छौं हामी r बार गरेर र लोयर कन्ट्रोल लिमिट निकाल्छौं हामी d3 इन्टु r बार r भनेको रेन्ज वेयर यसको फुल फर्महरु हामीले देखाउने हो भने माथि हामीले यहाँ x डबल बार लेखेका छौं x डबल बार भनेको ग्रान्ड मिन र ग्रान्ड मिन निकाल्नको लागि मिनको पनि मिन निकाल्ने x बार भनेको मिन क्वेशनमा दिएको हुन्छ क्वेशनमा दिएको मिनको पनि समेसन x बार बाइ k गरेपछि हामी निकाल्छौं ग्रान्ड मिन जसलाई हामी नोटेसनमा x डबल बारले डिनोट गर्छौं र x बार भनेको स्याम्पल मिन जुन आउँछ हामी समेसन x बाइ n गरेर र रेन्ज मिन r बार भनेको रेन्जको समेसन निकाल्ने डिवाइड बाइ k गरेपछि हाम्रो रेन्जको मिन आउँछ यदि यो रेन्ज क्वेशनमा दिएन भने r भनेको रेन्ज हो रेन्ज निकाल्नको लागि हामी x म्याक्सिमम माइनस x मिनिमम भन्नाले म्याक्सिमम अब्जर्भेसन माइनस मिनिमम अब्जर्भेसन गरेपछि हामी रेन्ज निकाल्न सक्छौं र k भनेको नम्बर अफ स्याम्पल कतिवटा स्याम्पल दिएको छ n भनेको स्याम्पल साइज कति छ र माथि हाम्रो युज भइरहेको छ a2 d3 d4 आर कन्स्टेन्ट डिपेन्ड्स अन स्याम्पल साइज
अनि A2 D3 D4 चाहिँ हाम्रो स्याम्पल साइज भनेको n को भ्यालु कति छ त्यो अनुसार हामी टेबल हेरेर पनि निकाल्न सक्छौं तर यो चाहिँ प्राय चाहिँ हामीलाई टेबलै हेर्न नपर्ने गरी क्वेशनमै दिएको हुन्छ यो हाम्रो फर्मुला र नोटेसनहरु हो x बार मात्र भनेको मिन हो स्याम्पल मिन अनि मिन को पनि मिन निकालेपछि x डबल बार आउँछ त्यो ग्रान्ड मिन हो सार्दै गर्ने हो सार्दै गर्ने हो भने कहाँसम्म भ्याएको छ मलाई भन्नु होला यहाँसम्म भएको हो भइसक्यो ल यो ग्रान्ड मिन है मिन को पनि मिनलाई हामी ग्रान्ड मिन भन्छौं समेसन अफ x बार बाइ k x बार भनेको आफैमा मिन हो मिन को पनि मिन निकालेको x बार भनेको समेसन x बाइ n भयो रेन्ज को मिन भनेको समेसन r बाइ k r भनेको रेन्ज x म्याक्सिमम माइनस x मिनिमम अथवा म्याक्सिमम अब्जर्भेसन माइनस मिनिमम अब्जर्भेसन गरेपछि हामी निकाल्न सक्छौं रेन्ज र के भनेको नम्बर अफ स्याम्पल कतिवटा स्याम्पल हामीलाई दिएको छ र स्याम्पल साइज कति छ र A2 D3 D4 आर कन्स्ट्यान्ट डिपेन्ड्स अन स्याम्पल साइज स्याम्पल साइजलाई आधार बनाएर हामी निकाल्छौं A2 D3 D4 जुन हामी टेबलबाट निकाल्छौं तर यो टेबल हेर्न नपर्ने गरी हामीलाई प्रायः एक्जाममा दिएकै हुन्छ ल भयो भने भनौ है A2 D3 D4 सक्यो भने भनौ होला है ल सक्यो भने हामी एउटा बुकको क्वेशन हेर्छौं है यो क्वेशन हेरेर अनि यहाँ हामीले निकालेका छौं मिन चार्ट रेन्ज चार्ट त यसको लागि पहिला क्वेशन हेरौँ है यो 2 नम्बरको क्वेशन छ 2 नम्बर क्वेशन हेरौँ ल हाम्रो क्वेशन अनुसार यसरी इन्फर्मेसन दिएको छ ड्र द एप्रोप्रिएट मिन चार्ट फ्रम द फलोइङ डेटा अफ स्याम्पल मिन x बार एन्ड रेन्ज r फर द स्याम्पल साइज 5 इच रे स्याम्पल नम्बर दिएको छ 1 2 3 4 गरेर 10 सम्म x बार भनेको मिन दिएको छ यिनहरुको र r भनेको रेन्ज दिएको छ यिनहरुको अब हामीलाई एप्रोप्रिएट मिन चार्ट भनेको मिन चार्ट बनाऊ एकपटक हामीले निकाल्नु पर्यो मिन को चार्ट एकपटक हामीले निकाल्नु पर्ने हुन्छ रेन्ज को चार्ट र लास्टमा डिसिजन दिनु पर्यो कि हाम्रो कन्ट्रोलमा यो प्रोड्युस भइरा छ अथवा छैन त अन्डर कन्ट्रोल छ अथवा आउट अफ कन्ट्रोल छ त्यो चाहिँ हामी ग्राफबाट चार्टहरु बनाएर डिसिजन गर्छौं त्यो लोअर लिमिट अप्पर लिमिट सेन्ट्रल लिमिट के हुँदा कन्ट्रोल के हुँदा आउट अफ कन्ट्रोलहरु चाहिँ भनिसकेको छैन है अब ग्राफबाट आउँछ क्वेशन बुझे है ल क्वेशन 1 देखि 10 सम्म छ यो स्याम्पल नम्बर भनेको के हो स्याम्पल साइज क्वेशनमा दिएको छ 5 यो टेबल हेर्नको लागि हाम्रो A2 D3 D4 निकाल्नलाई यहाँ दिएको छ यहाँ यो प्रब्लममा चाहिँ हामी टेबल हेरेर निकाल्छौं तर एक्जाममा चाहिँ यो हामीलाई दिएकै हुन्छ है अथवा हामीले एक्जाममा टेबल लान पाइन्छ टेबलमा दिएको हुन्छ यो र x बार भनेको
मिन दिइरहेछ, आर भनेको रेन्ज दिइरहेछ। यो क्वेसन है। अब यही क्वेसनलाई हामीले यहाँ टेबल फर्ममा देखाएका छौँ। यही हो, हेरौँ ल। स्याम्पल नम्बर 1 देखि 10 सम्म छ। एक्स बार 43, 49, 37, 44, 45, 37, 51, 46, 43, 47 सम गरेपछि यो आफैमा एक्स बार हो। समेसन एक्स बार आउँछ 442। रेन्ज दिइरहेछ, यो पनि यो तीनैवटा क्वेसनै हो ल। हामीले क्वेसन मात्र सारेको छ। समेसन आर आउँछ यहाँ 58। यो तीनैवटा कोलम क्वेसनमा दिएको छ। क्वेसन हामीले सार्यौं, यसको समेसनहरु निकाल्यौं, समेसन एक्स बार र समेसन आर। र त्यसपछि हामी यहाँ फर्स्टमा निकाल्छौं एक्स डबल बार। एक्स बार को पनि मिन जुन निकाल्न हामी गर्छौं समेसन एक्स बार बाइ के। र समेसन एक्स बार भनेको यहाँ आइरहेछ 442, के भनेको यहाँ 10 वटा स्याम्पल छ, यसले 10 ले डिवाइड गरेपछि एक्स डबल बार आउँछ 44.2। यसरी रेन्जको पनि मिन निकाल्यो आर बार निकाल्न समेसन आर बाइ के। समेसन आर 58, के 10 वटा छ, डिवाइड गर्दा हाम्रो आन्सर 5.8। ल अब माथिको हामीले लोयर लिमिट, सेन्ट्रल लिमिट र अप्पर लिमिट निकाल्नु पर्यो। एक पटक मिन चार्टको, एक पटक रेन्ज चार्टको। अब पहिला हामी मिन चार्टको लागि गर्ने हो भने एक्स डबल बार माथिबाट आइरहेछ 44.2, आर बार पनि यहाँ आएको छ 5.8, एन हामीलाई दिएको छ 5, के दिएको छ 10, के भनेको यो 10 वटा भयो, एन भनेको क्वेसनले नै हामीलाई 5 भनिरहेछ। अब हामीलाई यहाँ चाहियो मिन चार्टको लागि A2 चाहियो। तर एक्जाममा यो A2 दिएकै हुन्छ है। अथवा अहिले निकाल्ने हो भने हामी टेबल हेर्छौं, यो रिफरिङ टेबल फर कन्ट्रोल लिमिट को N5 दिएको छ भने N5 मा A2 को भ्यालु हामी टेबलबाट निकाल्छौं। यहाँसम्म भएको छ। टेबल चाहिँ यो त्यसको बुकमा मात्रै हुन्छ होला सर, अरु बुकमा हुन्छ होला? हजुर, त्यसमा नै हुन्छ। हाम्रो एक्जाममा टेबल लान पाउँछ है, मास्टर्स लेभलको टेबलमा पनि हुन्छ। तर यो हेर्नै नपर्ने गरी दिएको हुन्छ। हेर्ने हो भने यस्तो हुन्छ है, म देखाउँछु ल। स्ट्याटको बुकमा त हुन्न होला यो। हजुर, स्ट्याटको बुकबाट त पाइँदैन यो। यो प्रोडक्सनको बुकमा हुन्न होला नि यो टेबल। ल म टेबल देखाउँछु ल। एन चाहिँ 5 हामीलाई निकाल्नु छ A2। एकै पटक यो A2 को पनि हेरिहालौं, अनि त्यसपछि यहाँ D3 र D4 पनि हेरौं ल। त्यो अहिले एकछिनमा हेरौँ ल, भइहाल्यो। अहिले पहिला A2 नै निकालौँ न। N5 एड गरौँ है। N5 मा हामीले हेर्नुपर्ने हुन्छ। टेबल राखिसकेको छ भने यहाँ A2 हेरौँ त। यो A1 A2 देखियो है। अनि N 2 3 4 5 N को लेफ्टपट्टिको यान हैन सर, 2 3 4 5 6 हरु यान हैन। यो N यहाँ हेर्ने, यो हाम्रो 5 मा हेर्नु पर्यो। अनि A2 भनेको यहाँ छ 0.577 देखियो है। हजुर, देखियो सर, देखियो। यसरी हामी टेबलबाट निकाल्छौं यो A2 को भ्यालु। अब यसरी रिफरिङ टेबल फ्रम कन्ट्रोल लिमिट A2 को भ्यालु आउँछ 0.577 र अघि हामीले तीनवटा लिमिट निकालेका थियौं, अप्पर कन्ट्रोल लिमिट, सेन्ट्रल लिमिट र लोयर लिमिट। र अप्पर कन्ट्रोल लिमिट मिन चार्टको लागि हाम्रो फर्मुला हुन्छ एक्स डबल बार प्लस A2 इन्टु आर बार। एक्स डबल बार 44.2, A2 भनेको यहाँ आइरहेछ 0.577, आर बार भनेको छ 5.8। र यो क्याल्कुलेसन गर्दा हाम्रो 47.5 आउँछ। पोइन्टमा नराख्ने, होल नम्बरमा राख्ने, त्यही भएर इक्विभ्यालेन्ट टु 48। ल यसरी हामी निकाल्छौं यो फर्मुला लगाएर अप्पर कन्ट्रोल लिमिट। त्यसपछि सेन्ट्रल लिमिट भनेको एक्स डबल बार 44.2 आइरहेको थियो, तर हामीले राख्ने बेला होल नम्बरमा हाल्नुपर्ने हुन्छ, त्यसैले इक्विभ्यालेन्ट टु 44। र लोयर कन्ट्रोल लिमिट
निकाल्न हामी x डबल बारमा माइनस गर्छौं a2 इन्टु r बार। x डबल बार भनेको 44.2 माइनस a2 भनेको 0.577 इन्टु r बार भनेको 5.8 क्याल्कुलेसन गर्दा हाम्रो आउँछ 40.85 आउँछ। होल नम्बरमा राख्ने भएकोले एप्रोक्सिमेटली राउन्ड फिगरमा 41। ल अब यसैलाई हामी ग्राफमा प्लट गर्छौं। अब अप्पर लिमिट 48 आइरहेछ, सेन्ट्रल लिमिट 44 छ, लोअर लिमिट छ 41। ल यहाँसम्म भयो भने भयो भन्नु है। आरमा चाहिँ ब्याट्री थियो माथि एकचोटि माथि एक्स बार निकालेर देखाएको छ हजुर एक्स बार निकालेर देखाएको छ ल हो त्यहाँ एक्स डबल बार ल भयो भने भयो भन्नु है। यदि कुनै बुझेको छैन भने सोधौँ होला। कति पाइन्छ ल यहाँ हेरौँ होला, यदि कुनै टर्म्स आएको नबुझे सोधौँ होला है। यो त बुझिएको छ नि अलिक तल छ भएको हो। हजुर ल अब ग्राफ बनाउने है। यहाँ एन्सर याद गरौँ। यो क्वेसन भयो, स्याम्पल नम्बर, अनि यो एक्स बार, यो रेन्ज, यो मिन भयो, यो रेन्ज भयो। र यहाँ अप्पर कन्ट्रोल लिमिट आइरहेछ 48, सेन्ट्रल लिमिट 44, लोअर लिमिट 41। अब यसैलाई हामी यहाँ ग्राफमा देखाउँछौँ। ल मिन चार्ट। ल एक्स एक्सिसमा हामी देखाउँछौँ स्याम्पल नम्बर 0 ओरिजिन भयो, 1 2 3 गरेर 10 सम्म छ। त्यसैले एक्स एक्सिसमा स्याम्पल नम्बर 10 सम्म, अनि वाइ एक्सिसमा हामीले स्याम्पल मिन देखाउनु पर्यो। यो मिन चार्ट हामी बनाउँदैछौँ। मिन चार्टमा स्याम्पल मिनलाई हामी ग्राफमा प्लट गर्छौँ र हाम्रो
सबभन्दा मिनिमम भ्याल्यु भनेको 37 सम्म छ, सबभन्दा म्याक्सिमम भ्याल्यु भनेको हाम्रो 51 सम्म छ। त्यसैले यो मिनिममदेखि लिएर म्याक्सिमम सबै ग्राफमा अट्ने किसिमले स्केलिङ गर्नु पर्यो। र स्केलिङ गर्दाखेरि 37, 38, 40, 41, 42 गर्दै गर्दै अब थाहा छ होला है ग्राफमा हामीले बनाउने बेला 0 देखि कति कति युनिट्सको डिफरेन्स छ त। ओरिजिनदेखि नै सेम युनिट्सको डिफरेन्स देखाउनु पर्ने हुन्छ। तर यहाँ हामीलाई अब 1 युनिटको चाहिने कारणले गर्दाखेरि हामीले 0 देखि नै 1 2 3 4 गरेर यहाँ 51 सम्म पुग्दाखेरि हाम्रो कपीमा अट्दैन। अनि यस्तो भएपछि हामीले यस्तो किसिमको साइन बनाउने गरिन्छ, याद छ? यसलाई भन्छ फल्स बेसलाइन। यसरी ग्राफ भनेको यहाँ 1 सेन्टिमिटर स्केलिङ गर्दा 1 सेन्टिमिटरमा चाहिँ यहाँ 2 युनिट्स दिएको छ भनेको यो 37 बाट 39 अथवा 38 बाट 40 यो स्केलमा 1 सेन्टिमिटर हो। त्यो 1 सेन्टिमिटरलाई नि हाफ गर्दाखेरि चाहिँ हाम्रो 40, 41, 42 यसरी चाहिँ बनेको छ। के बेसलाइन भन्ने फल्स बेसलाइन। फल्स FALSE फल्स बेसलाइन। यसरी स्केलिङलाई हामीले जम्प गर्नु पर्यो भने हामीले यसरी फल्स बेसलाइन बनाउनु पर्छ। र हामीलाई 37 देखि चाहिने कारणले गर्दा हामीले यहाँ 36 देखि स्केलिङ गर्यौं। ग्राफमा न स्केल नअट्ने कन्डिसन आयो भने फल्स बेसलाइन बनाउन सकिन्छ हैन? हजुर। अनि त्यसपछि 36 देखि 38 सम्म 1 सेन्टिमिटर, 38 देखि 40 सम्म 1 सेन्टिमिटर, 1 सेन्टिमिटरको डिफरेन्समा हामीले स्केलिङ गर्यौं। र 40 र 42 को बीचमा फेरि हाफ 1 सेन्टिमिटरको पनि हाफमा हामीले स्केलिङ गरेको छ यहाँ। अब हामीले अघि निकालेको छ लोयर कन्ट्रोल अप्पर कन्ट्रोल लिमिट 48 आइरहेको थियो, सेन्ट्रल लिमिट 44 आइरहेको थियो, लोयर कन्ट्रोल लिमिट 41 आइरहेको थियो। यसरी प्यारलल लाइन ड्रा गर्ने। 41 बाट डट लाइन लोयर कन्ट्रोल लिमिट, 44 सेन्ट्रल लिमिट डट लाइन बनाउने, 48 अप्पर कन्ट्रोल लिमिट यसरी डट लाइन बनाउने। अप्परलाई डट अनि सेन्ट्रललाई पनि लोयरलाई पनि यसरी डट लाइन हामी बनाउँछौँ। र अब अघि हाम्रो स्याम्पल नम्बर 1 हुँदाखेरि कति थियो त? मिन 43 थियो। 1 हुँदा 43 यसरी पोइन्ट हाल्ने, यसलाई गोलो बनाउने सर्कलमा। 2 हुँदा 49 छ, 49 मा सर्कल पोइन्ट राखेर सर्कल बनायो। 3 हुँदा 37 छ, सर्कल बनायो। 4 हुँदा 44 छ, 44 मा सर्कल बनायो। 5 हुँदा 45 छ, 45 मा सर्कल बनायो। बुझे है? क्वेशनमा दिएको एक्चुअल डेटाहरू हामी यहाँ पोइन्ट राख्दै सर्कल बनाउँदै देखाउँछौँ र अनि यो जोड्छौँ। बुझेको छ? स्केलिङ गरेको सबै बुझेछ है? यो पोइन्टहरु राखेको, जोइन गरेको
अप्पर लिमिट सेन्ट्रल लिमिट लोअर लिमिट बनाएको ठीक छ सर बुझिरहेको अनि त्यो लाइनहरु भनिसकेपछि लाइन जोड्ने हो अनि जोड्ने हो यो लाइनहरु सबै जोड्ने भयो बनेको हो गर्ने सेट गर्ने भयो बन्यो पुरै बन्यो सर अलिकति बाँकी छ सक्यो भन्नु है सर अब यहाँ हेरौँ है हस् सर हाम्रो अप्पर लिमिट भन्दा पनि यो पोइन्टहरु बाहिर छ
दुईटा छ भन्दा पनि कम छ हैन त यो रेन्जहरु भित्र लोयर देखि अप्पर भित्र परेको छ भने त्यो अन्डर कन्ट्रोलमा हुन्छ अब लोयर भन्दा पनि कममा आइराछ भ्यालु अप्पर भन्दा पनि धेरैमा आइराछ भ्यालु अथवा कुनै एउटा मात्र लोयर भन्दा कुनै कम एउटा आइराछ अथवा अप्पर भन्दा कुनै एउटा धेरै आइराछ भने त्यो हाम्रो आउट अफ कन्ट्रोल हुन्छ त्यसैले यहाँ लोयर अप्पर भन्दा पनि रेन्ज बाहिर पर्न आइराछ केही पोइन्टहरु जुन कारणले गर्दा यहाँ डिसिजन दिनु पर्यो सिन्स अल स्याम्पल मिन्स डु नट फल विदिन कुनै एउटा मात्रै माथि गयो र कुनै एउटा मात्रै तल आयो भने पनि मान्य हुन्छ हजुर है सिन्स अल स्याम्पल मिन्स डु नट फल विदिन कन्ट्रोल लिमिट लोयर कन्ट्रोल र अप्पर कन्ट्रोलको भित्र परेको छ भने अन्डर कन्ट्रोल भयो कुनै एउटा मात्र बाहिर पर्ने बित्तिकै चाहे त्यो तल होस् चाहे त्यो माथि होस् कुनै एउटा मात्र बाहिर पर्ने बित्तिकै द प्रोसेस इज आउट अफ कन्ट्रोल हाम्रो कन्ट्रोल भन्दा बाहिर छ भन्ने कुरा यसले बुझाउँछ बुझ्यो है ल भर्खरै देखाएको मिन चार्ट भयो अब यसपछि फेरि आउँछ रेन्ज चार्ट 2 नम्बरमा अब रेन्ज चार्ट अघिको मिन चार्ट अब रेन्ज चार्ट र रेन्ज चार्टको लागि आर बार हामीले माथि निकालेका छौं 5.8 एन्ड हाम्रो 5 दिइराछ हामीलाई चाहिन्छ रेन्ज चार्टको लागि D3 र D4 अब D3 र D4 हामी अघि जस्तै टेबल हेरेर राख्छौं n को भ्यालु 5 हुँदा D3 कति हुन्छ D4 कति हुन्छ टेबलमा हेरौं है यहाँ लास्टमा छ हेरौं त हो D3 र D4 n को भ्यालु 5 भनेको यो भयो 5 मा D3 0 छ D4 2.115 छ ठीक है हो त्यही भ्यालु हामीले यहाँ राख्ने हो D3 D4 थाहा भएन त्यसैले यहाँ भन्नु पर्यो रिफरिङ टेबल फर कन्ट्रोल लिमिट D3 को भ्यालु 0 छ D4 को भ्यालु 2.115 छ फेरि अघि हामीले सुरुमा लेखेको फर्मुला हामी यहाँ देखाउँछौं अप्पर कन्ट्रोल लिमिट D4 इन्टु R बार गरेपछि आउँछ D4 2.115 भइहाल्यो R बार भनेको हामीले निकालेका छौं 5.8 जुन आउँछ 12.26 होल नम्बरमा हाल्ने त्यसैले व्हिच इज इक्विभ्यालेन्ट टु 12 सेन्ट्रल लिमिट भनेको R बार जुन 5.8 छ होल नम्बरमा हाल्ने इक्विभ्यालेन्ट टु 6 र लोयर कन्ट्रोल लिमिट छ D3 इन्टु R बार D3 भनेको 0 हुने बित्तिकै यो पुरै भ्यालु हाम्रो 0 भयो भनेपछि यहाँ अप्पर सेन्ट्रल र लोयर हुने भयो 12 6 र 0 अप्पर लिमिट 12 सेन्ट्रल लिमिट 6 लोयर लिमिट 0 र यसको पनि फेरि हामीले ग्राफमा प्लट गर्नु पर्यो अब यो चाहिँ रेन्ज चार्ट हो रेन्ज हेर्ने है अघि मिन चार्ट बनाएको मिनलाई प्लट गर्यौ अहिले रेन्ज चार्ट बनाउँदै छौं रेन्जलाई हेर्नु पर्यो अब रेन्ज हेर्ने हो भने हाम्रो मिनिमम म्याक्सिमम कति छ त यहाँ हेरौँ त 6 4 6 8 सबभन्दा धेरै 8 छ सबभन्दा कम 4 छ र हाम्रो लोयर लिमिट 0 छ सेन्ट्रल लिमिट 6 छ अप्पर लिमिट 12 छ भनेपछि यो 12 सम्म भ्याउने गरी अब रेन्ज चार्ट बनाउनु पर्यो ल स्याम्पल नम्बर 1 2 3 4 5 6 10 सम्म छ यहाँ हाम्रो 0 लोयर कन्ट्रोल लिमिट 0 यही लाइन भइहाल्यो एक्स एक्सिस नै हाम्रो 0 लिमिट भयो र 12 सम्म जानु पर्ने भएकोले 1 1 सेन्टिमिटरमा 1 2 3 4 5 6 6 चाहिँ हाम्रो सेन्ट्रल लिमिट भयो र 12 चाहिँ हाम्रो अप्पर लिमिट भयो यसरी सबभन्दा पहिला हामी अप्पर लिमिट सेन्ट्रल लिमिट र लोयर लिमिट त यहाँ 0 भएको कारणले गर्दा एक्स एक्सिस नै भयो बुझेको छ लोयर लिमिट सेन्ट्रल लिमिट र अप्पर लिमिट राखेको र यो राखिसकेपछि अब अघि जस्तै क्वेशनमा कति भ्यालु दिएको छ त्यसलाई हामी प्लट गर्छौं अनि जोइन गर्छौं ल अब्जर्भेसन 1 हुँदा रेन्ज हाम्रो 5 थियो अब्जर्भेसन 2 हुँदा 6 थियो 3 हुँदा 5 4 हुँदा 7 5 हुँदा 7 6 हुँदा 4 7 हुँदा 8
8 हुँदा 6, 9 हुँदा 4, 10 हुँदा 6। अनि सबै यो पोइन्टहरु प्लट गरेर यसरी सर्कलमा देखाएर हामीले लाइनहरु जोइन गर्दै गएपछि यस्तो किसिमको लाइन बन्यो र यो सबै यो जुन जिगज्याग फिगर हो त्यो लोयर लिमिट भन्दा माथि छ, अप्पर लिमिट भन्दा मुनि छ। भनेको अप्पर लिमिट क्रस गरेको छैन, लोयर लिमिटलाई क्रस गरेको छैन। यसो भएपछि हाम्रो अन्डर कन्ट्रोल हुन आउँछ। अघि लोयर भन्दा पनि मुनि थियो, अप्पर भन्दा पनि माथि थियो, त्यसैले आउट अफ कन्ट्रोल। यहाँ चाहिँ लोयरलाई र अप्परलाई क्रस गरेको छैन, त्यसैले अन्डर कन्ट्रोल। अहिले जस्तो लाइन बाँध्नु पर्दैन। यही त हो नि, यो एक्स एक्सिस नै लोयर लिमिट हो। यहाँ डट लाइन 6 मा तानेको छ, यो सेन्ट्रल लिमिट भयो रेन्जको। अनि यो अप्पर लिमिट यो भयो। अनि यो सबै पोइन्टहरु हामीले प्लट गरेर जोडेको हो। तर यहाँ चाहिँ अप्पर लिमिट पनि नागेको छैन, तल हजुर झरेको छैन। हो, त्यही भएर भन्नु पर्यो since all sample range fall within control limit भित्र परेको छ सबै, त्यसैले the process is under control भनेर भन्नु पर्यो। कहाँसम्म भइसक्यो? माथिको त भइसक्यो। ग्राफै हो बाँकी? ग्राफ भन्दा अलिकति माथि। ग्राफ भन्दा अलि माथि भनेको ल यो भयो। रिफरेन्स टेबल देख्नु। Global point 26 हो सर, त्यसलाई हामी राउन्ड फिगरमा राखेको। चार्ट यसमा चाहिँ फल्स बेसलाइन बनाउनु पर्छ पर्दैन? चार्ट चाहिँ ग्राफ देखाइछ त यसमा फर्स्ट लाइन चाहिँ कहिले हो? फर्स्ट लाइन चाहिँ छ, यो फर्स्ट लाइन भनेको 0 हो भने यही हो के, एक्स एक्सिस नै फर्स्ट लाइन हो। लोयर कन्ट्रोल लिमिट यो एक्स एक्सिसै हो के 0 भएकोले। अहिले जस्तो चाहिँ त्यो कर्भ बनाउनु नपर्ने पनि छ यसमा त। अब यहाँ त यहाँ 0 बाट 1 2 नै भइराछ त, जम्प गर्नु परेन नि त। हजुर। जस्तै अब 0 बाट एकैचोटी 6 आउनु परेको भए अनि 6 7 8 भनेको भए चाहिँ फल्स बेसलाइन बनाउनु पर्थ्यो। यहाँ त 0 बाट 1 2 3 4 इक्वल डिस्टेन्समा देखाइराछ, त्यही भएर बनाउनु परेन। ल एक्स एक्सिसमा स्याम्पल नम्बर, वाइ मा स्याम्पल रेन्ज। अघि मिन थियो, अहिले रेन्ज है। ल लोयर 0, सेन्ट्रल 6, अप्पर 12। अनि क्वेशनमा दिएको 1 मा 5 छ, 2 मा यो
पोइन्टहरु हाल्ने, सर्कल बनाउने अनि जोइन गर्ने। यो भर्न पर्ने त त्यही माथिकै क्वेसनकै दुईटै नै एउटै हुन्छ 1 को 42 2 को 49 हैन कन्क्लुजन हेर्नु छ भएको हो कन्क्लुजन हजुर कन्क्लुजन भयो सर ल अब पी चार्ट है तीनवटा चार्ट हुन्छ मिन चार्ट रेन्ज चार्ट अब पी चार्ट 2018 को क्वेशन हेरौँ होला
क्वेशन देखियो ल हाम्रो क्वेशन यस्तो छ 10 samples of sample size 100 were taken by a worker at a workstation in a production process. The number of defectives found in each sample is given below. Sample number दिएको छ 1 देखि 10 सम्म, number of defective भनेर दिइरहेछ यो। र यो डिफेक्टिभ को आइकेएस जुकिने हामी पी चार्ट निकाल्छौं। ड्र सुटेबल कन्ट्रोल चार्ट भनेको छ डिफेक्टिभ मा सधैं पी चार्ट निकाल्ने एन्ड स्टेट योर कन्क्लुजन। डिसिजन गर्ने तरिका सेम हो। ल 1 सैंपल नंबर फर्स्ट कोलममा देखाउँछौं, नंबर अफ डिफेक्टिभ सेकेन्ड कोलममा देखाउँछौं। अब यसको सोलुसन हामी हेरौँ है माथि। ल सैंपल नंबर 1 देखि 10 सम्म अनि नंबर अफ डिफेक्टिभलाई हामी डी नाम दिन्छौं। 1 मा 12, 2 मा 10, 3 मा 6 यसरी दिइरहेछ 10 वटा। र सैंपल साइज 2018 र सैंपल साइज दिएको छ सबैको 100। अनि फ्याक्टर अफ डिफेक्टिभ निकाल्ने जसलाई हामी पी भन्छौं। अनि 12/100, 10/100, 6/100 गर्ने हाम्रो आउँछ पी। डी भनेको डिफेक्टिभ, एन भनेको सैंपल साइज। डी लाई एन ले डिवाइड गर्ने। फ्याक्टर अफ डिफेक्टिभ आउँछ 12/100 0.12, 10/100 0.10, 6/100 0.06। र यसरी हामी निकाल्छौं सबैको। ल निकालौं होला। नंबर अफ डिफेक्टिभ त दिएको छ। नंबर अफ डिफेक्टिभ पनि दिएको छ, सैंपल साइज 100 भनेर ल्याङ्ग्वेजमा दिएको छ, सबैमा सेमै हुन्छ। अनि यो दुवै दिएपछि यसलाई यसले डिवाइड गरेर यो पी आइहाल्छ। ल माथि हेडिङ लेखौं ल। सैंपल नंबर, नंबर अफ डिफेक्टिभ डी, सैंपल साइज एन, फ्याक्टर अफ डिफेक्टिभ भनेको पी। डी बाइ एन गरेपछि आउँछ। ल त्यसो भए सार्दै गरौँ। यहाँबाट निकालौं यो पी को भ्यालु अनि समेसन पी आउँछ। अलि माथि देखेको छ सर है। एकचोटि हेडिङ पनि देखेको छ। एकचोटि हेडिङ देखेको छ। भयो। एकचोटि यो टेबलको हेडिङ थोरै देखेको छ। फ्याक्टर अफ डिफेक्टिभलाई पी ले जनाउने हो सर। अच्छा
ठिक छ सर। ल अब यो 10 सम्म गरेर समेसन पी पनि निकाल्नु होला। समेसन पी सम्म भयो सर। ल अब यसपछि हामी निकाल्छौँ पी बार। पी बार निकाल्नु समेसन पी जुन आइरहेछ 0.9, यसलाई के भनेको यो 10 वटा छ, डिभाइड गर्दा 0.09 हुने भयो। र पी बार पछि हामी क्यू बार निकाल्छौँ 1 माइनस पी बार 1 माइनस 0.09 घटाएपछि 0.91 आउँछ हाम्रो क्यू बार। र त्यसपछि हामी निकाल्छौँ क्याल्कुलेसन अफ कन्ट्रोल लिमिट। अप्पर कन्ट्रोल लिमिट पी मा हाम्रो फर्मुला हुन्छ पी बार प्लस 3, अनि यो 3 रुट भित्र हैन है, फेरि यो कन्फ्युज भइरहला। 3 छुट्टै हो, अनि रुट पी बार क्यू बार बाइ एन। यहाँ अब भनेपछि त्यो 3 अलि ओरै हो, क्यूब रुट अन्डर जस्तो होइन त्यो। होइन यो अलिकति ठाउँ कोचेको हुनाले यो क्यूब रुट जस्तो देखिरहेछ। हस् यो क्यूब हस् हैन है, सर। यो 3 छुट्टै हो, अनि रुट पी बार भनेको 0.09, क्यू बार भनेको 0.91, एन भनेको 100। र यो क्याल्कुलेसन गर्दा हाम्रो अप्पर लिमिट आउने भयो 0.1759, राउन्ड फिगर गर्दा 0.18 हामीले देखायौँ। सेन्ट्रल क्याल्कुलेसन अफ कन्ट्रोल लिमिट पछाडि त्यो अप्पर कन्ट्रोल लिमिट हो सर। हजुर क्याल्कुलेसन अफ कन्ट्रोल लिमिटमा यो 1 नम्बर यहाँ लेखेछ, 1 नम्बर अप्पर कन्ट्रोल, 2 नम्बर सेन्ट्रल लिमिट, 3 नम्बर लोयर कन्ट्रोल लिमिट। ल पी बारमा प्लस गर्यो भने अप्पर आउँछ, पी बार मात्र भनेको सेन्ट्रल, पी बारमा माइनस गर्यो भने लोयर आउँछ। र पोइन्ट पछि दुईटा मात्र डिजिट देखाउने भएकोले इक्विभ्यालेन्ट टु 0.1759 भनेको सेन्ट्रल लिमिट पी बार भनेको 0.09, र लोयर लिमिट पी बारमा माइनस 3 टाइम्स पी बार क्यू बार बाई एन को रुट गर्दा यहाँ हाम्रो आउँछ 0.004, त्यो भनेको नियरली 0। अब यसलाई पनि हामी ग्राफ गर्छौँ। रुट ओभर पी बार क्यू बार बाई एन चाहिँ हो नि, त्यो हो रुट ओभर पी बार क्यू बार बाई एन एउटामा, 3 चाहिँ बाहिर छुट्टै इन्टु है, त्यो रुट होइन फेरि। सर हामीले त्यहाँ 3 नै किन गर्यौँ? फर्मुला हो यो, फर्मुला। त्यही त हजुर। ए 2 गर्न पाइएन, 3 नै गर्नु पर्यो। पाइएन, 3 नै हो। हस् हस् सर। ल यो भयो भने मुनि हामी ग्राफ बनाउँछौँ। अब एकैछिन है सर, यहाँसम्म भ्याउँ होला।
अब चार्टमा जाउँ सर। हजुर अब हेरौँ न, हाम्रो लोयर 0 छ, सेन्ट्रल 0.09 छ, अप्पर 0.18, 0.18 सम्म समेट्न गरी ग्राफ बनाउनु पर्यो। स्याम्पल नम्बर एक्स कोअर्डिनेटमा 0 1 2 देखि 12 सम्म लोयर कन्ट्रोल लिमिट 0 यही भइहाल्यो। एक्स एक्सिस नै लोयर कन्ट्रोल लिमिट र 1 सेन्टिमिटरको 0.02, 2 को 4 6, अब 7 देखि चाहिने भएकोले 0 स्याम्पल नम्बरलाई 13 सम्म देखाउनु पर्यो। 0.08, 0.09, 0.10, 0.11, 0.12 अनि 14, 16, 18। अप्पर 18, सेन्ट्रल 9, लोयर 0 भएको हुनाले त्यही अनुसारले हामीले देखायौँ। अनि क्वेशनमा दिएको भ्यालुहरु पुट गर्नु पर्यो। 1 हुँदा 0.12, 2 हुँदा 0.10, 3 हुँदा 0.06, 4 हुँदा 0.08, 5 हुँदा 0.09। ल यसरी सबै पोइन्टहरु जोड्ने र यो पनि हाम्रो लोयर र अप्पर कटेन। लोयर र अप्पर नकटेपछि डिसिजन दिनु पर्यो पी चार्टलाई लिएर। Since all sample proportion fall within control limits, therefore the process is under statistical quality control अथवा under control मात्र भन्दा पनि हुन्छ। भएको हो। एकछिन सर।
ग्राफ भयो 9 मा पुगेको छु 9 को भयो भएछ ल अब डिसिजन लेखौँ होला डिसिजन देखाइदिनु ऊ आइरहेछ देखिरहेछ डिसिजन ऊ पी चार्ट हुँदैन यो माथिको चाहिँ अलि तल लेखाएको छु अहिले यो ठाउँ नपुगेकोले माथि लेखेको ठिक छ त्यो त लेखिसकेको छ पहिल्यै लेखिदिएको लेखिसक्यो त यति हो यो च्याप्टर नै यति होला हुन्छ सर अब क्वेसनहरू छ यहाँ त्यहाँ अघि देखाइसकेको एकछिन यो नम्बर पनि हेरौँ एकचोटि यो लास्ट यो अहिले म पठाइदिन्छु यो नम्बर हेरौँ एक्चुअली 2020 मार्चमा आइरहेको नम्बर 7.5 मार्क्समा आइरहेछ अब अघि गरेको क्वेसनमा मिन र रेन्ज डाइरेक्ट दिएको हुन्थ्यो है अब यो क्वेसनमा मिन र रेन्ज डाइरेक्ट नदिकन यसरी दिइरहेछ स्याम्पल नम्बर चाहिँ ABCDEF भनेको के को भ्यालु 6 दिइरहेछ अनि स्याम्पल साइज 1 2 3 4 5 5 दिइरहेछ र मिन निकाल्ने बेला यो 5 वटा जोड्ने डिवाइड बाइ 5 गरेर यहाँ निकाल्ने x बार याद गरौँ है अघि गरेको प्रब्लममा डाइरेक्ट दिएको थियो x बार यहाँ x बार निकाल्नको लागि यो 5 वटा जोड्ने डिवाइड बाइ 5 गर्ने यो 5 वटा जोड्ने डिवाइड बाइ 5 सबैको यो 5 वटा जोड्ने डिवाइड बाइ 5 गरेर यहाँ आउँछ x बार अनि त्यसपछि रेन्ज निकाल्ने रेन्ज भनेको म्याक्सिमम फ्रिक्वेन्सी माइनस मिनिमम फ्रिक्वेन्सी भनेको 6 - 5 1 6 - 5 1 r सबैमा 1 आउँछ x बार निकाल्ने 5 वटा जोडेर एड गरेर डिवाइड बाइ 5 गर्ने अनि रेन्ज निकाल्ने त्यसपछि अघि जस्तै गर्ने सबै ट्राई गरौँ ल जति पनि क्वेशन छ अब सबै गर्न सकिन्छ इयर वाइज पनि छ इयर वाइजमा दुईटा क्वेशन छ सेमेस्टरमा एउटा दुईटा तीनटा चारवटा पाँचवटा सेमेस्टरमा 5 वटा इयरमा 2टा गरेर 7 वटा आइरहेछ भनेपछि 7 वटा हुने भयो यो चाहिँ बुकको क्वेशन भयो यो माथ गर्ने हाम्रो 7 वटा क्वेशन छ है म अहिले पठाइदिइहाल्छु है होला
आयो है सर अब ठिक छ अब आज हामी यति नै गरौँ हुन्छ सर है आज यो प्रब्लमहरु प्र्याक्टिस गरौँ न हस् सर अब एउटा च्याप्टरै सकियो हजुर हुन्छ सर थ्यांक यू सर गुड नाइट गुड नाइट ल बाइ बाइ है सबैलाई बाइ बाइ